नमस्ते सबैजनालाई जोभिजनको तर्फबाट यस भिडियोमा हजुरहरूलाई म स्वागत गर्दछु। आजको यस भिडियोमा जोभिजनको क्यामेराहरूमा आउने समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा हेर्न गइरहेको छौं। समस्या समाधानको लागि हामी VMS 6100 सफ्टवेयर जुन चाहिँ जोभिजनको तर्फबाट उपलब्ध गरिएको एउटा डेस्कटप एप्लिकेसन हो। यो एप्लिकेसन जोभिजनको वेबसाइटमा गएर डाउनलोड गर्न सकिन्छ। यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, यसलाई कसरी इन्स्टल गर्ने भन्ने बारेको भिडियो पनि यसै भिडियोको डिस्क्रिप्सनमा लिंक राखिएको छ। आजको यस भिडियोमा हामी दुईटा समस्या हेर्न गइरहेको छौं जुन चाहिँ अलिक कमन समस्या हो, आउन सक्छ तपाईहरुलाई। एक, क्यामेरा सर्च गर्दाखेरि तपाईको NVR मा देखाएन, जस्तै क्यामेरा सर्च गर्नुको देखाउँदैन। त्यसको विभिन्न कारण हुन सक्छ, जस्तै कि क्यामेराको IP तपाईको आफ्नो नेटवर्क र क्यामेराको नेटवर्क फरक छ भने त्यो आउँदैन है। अनि त्यो IP चेन्ज हुने पनि धेरै समस्या हुन्छ। जस्तै हामीले एउटा साइटबाट या अर्को साइटबाट क्यामेरा लगिरहेछौं या हामीले टेस्टिङ गरिरहेछौं, त्यतिखेर हामीले IP लाई लक गरेका छैनौं, कुनै एउटा स्पेसिफिक रेन्जमा IP राखेका छैनौं भने त्यो IP चेन्ज हुन्छ, किनकि क्यामेरामा DHCP छ, IP एडाप्टेसन छ, तिनीहरुले चाहिँ IP लाई चाहिँ चेन्ज गरिदिन्छ है। अब त्यसलाई कसरी समाधान गर्ने? अब क्यामेरा सर्च गर्न खोजियो तर क्यामेरै भेटिएन, नभेटिसकेपछि अब त्यो IP चाहिँ कति हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। त्यो चाहिँ पत्ता लगाउनलाई चाहिँ हामी चाहिँ VMS 6100 भन्ने सफ्टवेयर युज गर्छौं। जस्तै अहिले हाम्रो केस हेरौं, यहाँनिर मैले चाहिँ VMS 6100 भन्ने सफ्टवेयर खोल्दै छु, मेरोमा इन्स्टल छ, इन्स्टल लगइन छ, अटो लगइन अन छ, डिभाइस म्यानेजमेन्टमा गए। अब यहाँनिर मैले डिभाइस सर्च गरे है, डिभाइस सर्च गरिरहेको छु। अब यसमा चाहिँ तपाईको क्यामेरा हिकभिजनको होस्, दावाको होस्, तपाई जुनसुकै ब्रान्डको पनि सर्च गर्न सक्नुहुन्छ। यो VMS ले अरु ब्रान्डको क्यामेराहरु पनि सपोर्ट गर्छ। अब यहाँनिर तपाईले क्यामेरा हेर्दाखेरि यहाँनिर नेटवर्कको रेन्ज कति छ भने 10.96। अब मेरो आफ्नो सिस्टम या कम्प्युटरको नेटवर्क चाहिँ कति छ त्यो पनि हेरौं। कमान्ड प्रम्प्टमा जाउँ। अब यहाँनिर चाहिँ मैले IP कन्फिग हालेपछि आउँछ। मेरो यहाँनिर नेटवर्क चाहिँ 1.82 छ। मैले यहाँ वायरलेसबाट इन्टरनेट एक्सेस गरिरहेको छु अनि मेरो क्यामेरा चाहिँ तपाईको राउटरमा डाइरेक्टली ल्यानबाट जोडिएको छ, PoE स्विचबाट। NVR मा जुन चाहिँ हाम्रो सबैजनाले काम गर्दाखेरिको हुने सिस्टम हो, मैले त्यसरी नै काम गरिरहेको छु। अब यहाँनिर चाहिँ क्यामेराको नेटवर्क 10 को छ अनि हाम्रो ल्यापटपको नेटवर्क चाहिँ 1 को छ। त्यो गरेपछि त्यो भएपछि तपाईको क्यामेरा चाहिँ NVR मा सर्च गर्दाखेरि देखाउँदैन। अब यसलाई मिलाउनु पर्यो। यसलाई मिलाउनलाई चाहिँ के गर्ने भन्दाखेरि पहिला कम्प्युटरको नेटवर्कलाई चाहिँ जस्तै यो 10.96 छ भने कम्प्युटरको नेटवर्कलाई पनि 10 को रेन्ज बनाउने। यसको लागि चाहिँ यहाँनिर नेटवर्कमा जानुस्, सर्चमा गएर नेटवर्कमा जानुस्, यहाँ ओपन गर्नुस्। मैले चाहिँ वायरलेसबाट चलाइरहेको छु। यसमा गएर प्रोपर्टिजमा गए। प्रोपर्टिजमा गइसकेपछि TCP/IP/V4 यसमा मैले चाहिँ युज द फलोइङ है, कति भन्दाखेरि 192.168 10 को रेन्जमा थियो, 10 हाले। लास्टको IP थियो क्यामेराको 96 छ, 96 बाहेक 1 देखि 254 को बीचमा जुन राखे पनि हुन्छ, मैले 2 राखे। अनि यहाँनिर ओके ओके। अब पहिला चेक गरौँ ल्यापटपको IP चेन्ज भयो कि भएन। फेरि IP कन्फिग यहाँ हेर्दाखेरि 10.2 जुन हामीले हालेका थियौं। अब चाहिँ यहाँ हाम्रो चाहिँ कति छ 10.96। अब यसलाई चाहिँ 10.96 तपाईले सर्च गर्नु भेटिसक्यो। अब के गर्ने भन्दाखेरि कुनै ब्राउजर खोल्नुस्। जस्तै मैले क्रोम मसँग छ, मैले गुगल क्रोम खोले है त। यहाँनिर गुगल क्रोम खोले। अब यहाँनिर हामीसँग पर्छ 192.168 10.96 क्यामेरा फाइल खोल्दैछौँ। हामीलाई युजर नेम पासवर्ड क्यामेराको थाहा हुनुपर्छ। जस्तै मैले एडमिन, मलाई थाहा छ। यहाँ हालिसकेपछि तपाईँ यसरी नेटवर्क सेटिङमा गएर यहाँनिर नेटवर्क जुन तपाईको जस्तै DHCP मा चाहिन्छ भने तपाईले DHCP अन गर्नु भने DHCP अन पनि गर्न मिल्छ।
या तपाईँले कुनै आइपी हालेर यहाँ लक आइपी गरिदिनु भने पनि हुन्छ। तर हामी प्रायः जस्तो यो प्रब्लम सल्भ गरिसकेपछि अरू नयाँ ठाउँमा लगेर क्यामेरा जडान गर्ने भएकोले चाहिँ यो सबै नगरेर तपाईँले सिधै क्यामेरालाई रिसेट गरिदिनु हुन्छ। युजर नेम पनि हुँदैन, पासवर्ड पनि हुँदैन, अनि आइपी पनि कुनै पनि हुँदैन। फेरि मान्छेले हाल्दाखेरि कतै नयाँ ठाउँमा कनेक्सन गर्दाखेरि उहाँलाई समस्या आउँदैन। त्यसको लागि तपाईँ सिस्टममा जानुहोस्, यहाँ मेन्टेनेन्समा गइसकेपछि हार्ड रिसेट गर्नुभयो भने पनि हुन्छ। र हामीले जस्तै यो भिएमएसमै यहाँनिर थियो, हामीले यसरी डबल क्लिक गरेपछि डिभाइस एड हुन्छ। पासवर्ड हामीले यहाँनिर हाल्नुपर्छ। पासवर्ड चाहिँ जस्तै यहाँ मेरो टेस्ट एड गरेँ, मैले एड गरेँ। जुन हाम्रो वेब लगइन थियो मैले आइपीबाट खोलेको थिएँ, त्यसैलाई चाहिँ यहाँबाट यसरी यो सेटिङमा तपाईँले क्लिक गर्नुभयो भने पनि खुल्छ। यसरी गरेपछि खुल्यो, सेम कुरा हो। त्यसैलाई चाहिँ तपाईँले सिस्टममा जानुहोस्, मेन्टेनेन्समा जानुहोस् र हार्ड रिसेट गरिदिनु भयो भने पनि हुन्छ। यो गरेपछि हाम्रो डिभाइस रिसेट भयो। अब हामीले चाहिँ डिभाइस चाहिँ 10 को रेन्जमा छ भन्ने छैन। हामीले डिभाइसलाई रिसेट गरिसकेपछि यहाँबाट यसरी सेलेक्ट गर्नुहोस्, यसलाई रिमुभ गरिदिनुहोस् है। अब हामीले यो डिभाइसलाई सर्च गरेपछि यो हाम्रो जुन इन्टरनेटको नेटवर्क छ या अरू सिस्टमको नेटवर्क छ त्यस आइपी छ त्यो रेन्जमा जानुपर्छ। अब त्यसको लागि हाम्रो कम्प्युटरको पनि आइपी चेन्ज गरौँ। हाम्रो कम्प्युटरको आइपी कति छ, 10 को रेन्जमा लगाएको थियौँ, यसलाई पनि हामी डिएचसिपीमा राखिदिन्छौँ। त्यसरी अपटेन अटोमेटिक गर्दै यो भएपछि हाम्रो कम्प्युटरको आइपी अटोमेटिकली लिन्छ। अब यहाँ डिएमएसमा हामी क्यामेरालाई सर्च गरौँ। अब तपाईँ हेर्न सक्नुहुन्छ क्यामेराको आइपी तपाईँको चेन्ज भइसकेको छ, जुन चाहिँ 1.96मा आइसकेको छ है। यहाँनिर अब यो क्यामेरालाई चाहिँ एक्टिभेट गर्न मन छ कि जहिले पनि क्यामेरालाई हामीले चाहिँ ब्राउजरहरूमा या डिभाइसहरू एड गर्दाखेरि चाहिँ हामीले एक्टिभेट गरेर चलाएको राम्रो। एक्टिभेट गर्नाले पासवर्ड क्रिएट गरेको राम्रो। पासवर्ड राखिएन भने चाहिँ तपाईँको अरू मान्छेहरू कोही आउँदाखेरि उनीहरूले ह्याक गर्न सक्ने सम्भावना हुन्छ। यसको लागि चाहिँ एक्टिभेट नाउमा जानुहोस् अनि यहाँनिर पासवर्ड हालिदिनुहोस् कुनै एउटा तपाईँलाई जे सजिलो छ। है यो चाहिँ काम गर्ने बेलामा तपाईँलाई चाहिन्छ भने हाल्नुहोस्, चाहिँदैन भने नहाल्नुहोस्, केही फरक पर्दैन। यो सबै हाल्नै पर्छ यहाँबाट गर्दाखेरि। या तपाईँले ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। ब्राउजरबाट त्यो आइपी हालेर पनि क्यामेरा एक्टिभेट गर्न सकिन्छ। जस्तै फेभरेट स्टार सोध्यो मैले सिरियल सलमान हाल्दै होइन, अन्त क्यामेरा एक्टिभेट भयो। अब हामीसँग आउने अर्को समस्या भनेको चाहिँ क्यामेराको पासवर्ड के छ। जस्तै कहिलेकाहीँ हाम्रो क्यामेराको पासवर्ड हामीलाई थाहा हुँदैन। जस्तै यसैलाई अहिले मैले एक्टिभेट गर्न तपाईँहरूलाई क्यामेरा कसरी एक्टिभेट गर्ने भन्ने देखाएँ। मैले यही क्यामेरालाई यहाँबाट रिमुभ गर्छु है। एकछिन रिमुभ गरेँ, पिएमएसलाई मैले अफ गरेँ। अफ गरिसकेपछि मैले फेरि एकचोटि खोल्छु। खुल्यो। खुलिसकेपछि म डिभाइस म्यानेजरमा गएँ, यहाँनिर सर्च डिभाइसेस गर्छु, डिभाइस आयो। अब यहाँ पासवर्ड माग्यो। एकछिनलाई मलाई पासवर्ड थाहा छैन। सपोज मलाई थाहा छैन पासवर्ड के आएको थियो, बिर्सेँ मैले। अब पासवर्ड तपाईँले रङ हाल्ने बित्तिकै माथि टक्क रङ युजर नेम अर पासवर्ड भनेर देखाइदिन्छ। हामीले पासवर्ड रिसेटको पुरानो भिडियोहरू हेरेका छौँ, त्यसमा हामीलाई दुईवटा कुरा चाहिन्छ। एउटा क्लाउड सी आइडी र अर्को भनेको इरर कोड। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो क्लाउड सी आइडी पनि छ र कोड पनि छ। अब रिसेट कसरी गर्ने, हामी पहिला गुगल क्रोम खोलौँ। क्रोम खोले यसरी क्रोममा गइसकेपछि जो भिजनको वेबसाइट खोल्नुपर्छ, jovision.security.com। त्यसपछि तपाईँ सपोर्टमा जानुहोस् र यहाँ पासवर्ड रिसेट सपोर्ट भन्ने अप्सन छ, त्यसमा जानुहोस्। यहाँनिर तपाईँलाई क्लाउड सी आइडी र इरर कोड दुईवटा चाहिन्छ। अब यो क्लाउड सी आइडीलाई यसरी राइट क्लिक गरेर कपी गर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ यसरी हाल्नु। त्यस्तै तपाईँको
यहाँ एयरपोर्ट यसलाई कपी गर्नुहोस्, यहाँ आउनुहोस्, यहाँनिर एयरपोर्टलाई पेस्ट गरिदिनुहोस् अनि जेनेरेट। यो गरिसकेपछि तपाईँको टेम्पोररी युजर नेम र पासवर्ड जेनेरेट भयो। अब यही कुरालाई चाहिँ तपाईँको क्यामेराको अघि यसरी यहाँबाट क्लिक गर्नु यो हुँदैन, किनकि तपाईँको युजर नेम पासवर्ड मिस्टेक छ अहिले भनेपछि 192.168.1.96 1.96 यसरी 192.168.1.96 माथि आइरहेछ। अब यहाँनिर युजर नेममा जेटिभीआर त्यो अघिको कपी पेस्ट गरेर जेटिभीआर यहाँ हेर्न सकिन्छ। यसरी युजर नेम जेटिभीआर आउँछ अनि टेम्पोररी पासवर्ड। यो टेम्पोररी पासवर्ड किन भन्दाखेरि माथि पढ्न सक्नुहुन्छ, यो 3 दिनको लागि मात्रै भ्यालिड हुन्छ। यसरी कपी गर्नुहोस्, त्यहाँनिर चाहिँ पेस्ट गरिदिनुहोस्, लगइन गर्नुहोस्, क्यामेरा लगइन हुन्छ। लगइन भइसकेपछि तपाईँ सिस्टममा गएर युजर म्यानेजमेन्टमा यहाँनिर एडिट गरेर यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, या मेन्टेनेन्समा गएर तपाईँले क्यामेरालाई रिसेट गरिदिँदा पनि हुन्छ। रिसेट गरेको राम्रो, क्लाइन्टले या अरू जो इन्स्टलर छ उहाँहरूले आफ्नो तरिकाले नयाँ पासवर्ड क्रिएट गर्नुहुन्छ। यसरी ओके गर्नुभयो भने क्यामेरा रिसेट हुन्छ। यो मेरो क्यामेरामा माइक छ त्यही भएर बोलिरहेछ, सरी स्पिकर। हस् त आजको भिडियोमा यति नै। आशा गर्छु तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ थियो होला तपाईँहरूको लागि। आगामी दिनमा यस्तै जानकारीमूलक इन्फर्मेटिभ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला ताकि नयाँ भिडियोहरू आउँदाखेरि तपाईँहरूलाई नोटिफिकेसन आओस्। हस् त धन्यवाद।